स्टार्ट। हेलो गाइज, हामी चाहिँ घुम्न निस्क्यौँ है एकछिन बाहिर। अब बरु कोठाभित्र बस्दा बस्दा लास बोर लागेर। हेलो साथीहरू, नमस्ते सबैजनालाई है। मेरो च्यानलमा मेरो भ्लग्समा चाहिँ वेलकम ब्याक भन्न चाहन्छु होइन। धेरै पछि फेरि भ्लग्सहरू हल्का स्टार्ट गर्नु पर्यो भनेर मैले पनि गोप्रो लिएको है। गोप्रोबाट ट्राई हान्दैछु। अहिले हामी चाहिँ यसो अब आज मेरो फ्राइडे होइन, हल्का चाहिँ यसो चाहिँ माइन्ड फ्रेस गरौँ भनेर दोकानतिर यसो चिया खाने भनेर हामी दुईजना आउँदैछौँ होइन। त्यही हो, अब भ्लगिङ गरौँ भनेको होइन। अब गाह्रो हुँदो रहेछ हो, गाह्रो हुँदो रहेछ। एडिट गर, यताउता खिच होइन, कन्टेन्ट खोज होइन। तर टाइम नि मिल्नु हो नि त, टाइम म्यानेजिङै गाह्रो होइन। अब त्यही त हो, विदेशमा काम गर्नै पर्यो। अब त्यो अलावा गर्ने कुराहरू हो यो सब भनेको। अब त्यो कुरा चाहिँ गाह्रो हुँदो रहेछ। अब यस्तै हो, अब कसरी हुन्छ आफूलाई चाहिँ आफ्नो मन लागेको कुरा चाहिँ गरौँ कि भन्ने चाहिँ सोच हो क्या। गर्नुपर्छ गाइस, केटा हो हामी यहाँ आएर त्यस्तो दुःख गरेर त गरिरहेको छौँ। नेपाल बसेर गर हो, गर्नुपर्छ यार। त्यही हो, अब जस च्यानलहरू चाहिँ यसो हेर्दै गर्नु होइन, सब्स्क्राइब गर्ने हो के गर्ने हो सबैले। खालि सेलिब्रिटीहरूलाई मात्र गर्ने होइन क्या, हामी पनि हेर्नुपर्छ नि। हामी पनि देखाउँदै जान्छ, दया माया देखाइदिनु होइन, दया माया देखाइदिनु होइन। हामीले पनि भिडियोहरू चाहिँ यसो चाहिँ बढाउँदै जानु पर्यो। हामीले पनि यस्तो गरिरहेको छ। खालि कहाँ अमेरिका अस्ट्रेलियाको मात्र हेर्ने होइन क्या गाइज, साउदीको पनि हेर्नुपर्छ। हामीले गरेको पनि हेर्नुपर्छ। भोलिको दिनमा अहिले त्यहाँ बसेर हेरेर हुँदैन, आफू पनि आएपछि अनि सपोर्ट गर्नु होइन। सानोतिनो कुराहरूले बिस्तारै इन्करेज गर्दै गएर पछि हाम्रो पनि होइन राम्रो राम्रो कन्टेन्टहरू आउला, दामी दामी भिडियोहरू आउला होइन। अब स्टार्टिङमा एकैचोटि सबैले जानेर आएको, अहिले 10,000को मोबाइलले खिचेछ, भोलि होइन बिस्तारै बढ्दै जान्छ होइन, क्वालिटी बढ्दै जान्छ, कन्टेन्टहरू चाहिँ आउँदै गर्छ, नयाँ नयाँ एक्सपिरियन्स बटुल्दै जान्छ होइन। त्यसले गर्दाखेरि सबैको साथ र सहयोग भयो भने चाहिँ बिस्तारै बिस्तारै हामी पनि अगाडि बढिन्छ कि भन्ने लाग्छ है। यो चाहिँ एउटा मेमोरीको लागि पनि हो क्या यो। अब चाहिँ मेरो विचारमा है कस्तो लाग्छ भने भिडियोहरू बनाउँछ होइन, मोबाइलमा राखिन्छ नि होइन, त्यो कतिखेर उडेर जान्छ। एउटा मजाले बनाएर एउटा भ्लग्स बनाएर युट्युबमा हालेर राख्दाखेरि त भ्लग्स बनाएर युट्युबमा हालेर राख्यो होइन, ठिकै छ। माया गर्नेहरूले हेरिदिन्छ होइन, त्यो आफ्नो ठाउँमा छ होइन। तर नहेर्दा पनि नो प्रब्लम के हो कि प्रब्लम त छैन, किनभने एटलिस्ट हाम्रो चाहिँ त्यो मेमोरीहरू चाहिँ सेभ भएर बसेको हुन्छ। म त त्यो लाग्छ कि मेन कुरा चाहिँ। किनभने त्यो अब सब्सक्राइबर बढ्ला, लाइक्स बढ्ला, भ्युहरू बढ्ला भनेको त्यो त बिस्तारै हुने कुरा हो क्या। आफू होइन आफूले चाहिँ जस्ट सेभ गर्दै जाने क्या भिडियोहरू। हामीलाई सोसियल मिडियामा गएर पुरै भाइरल भएर पैसा कमाउँछु, मलाई आउँछ ह्यान त्यान भन्ने होइन क्या। एउटा मेमोरीको लागि राख्ने हो नि त, त्यहाँ राख्ने हो। सबैले अरू कोही नभए पनि होइन, सबैले साराले त चिन्न नसक्ला, तर पनि गाउँघरमा ओहो मेरो साथीभाइहरू थियो, बिर्सेकाहरूलाई पनि अलिकति याद ओहो केटाहरू त रहेछ है भन्ने एउटा याद त्यहाँबाट आउँछ क्या। एकदम त्यति चाहिँ हुनुपर्छ चाहिँ भन्नु खोज्यो। अब हामीलाई भाइरल हुनु पर्ने जरुरतै छैन होइन, हामीलाई किन हुनु पर्यो र। हो एकदम त्यही भने मैले नि। अब त्यो होइन, अब भन्छ नि मान्छेहरू भाइरल हुने यताउता भन्छ नि, मलाई पनि त्यो त्यति मलाई त्यस्तो लाग्दैन क्या। बस आफ्नो कन्टेन्टहरू बनाउने होइन, जस अब हेर्ने मान्छेहरूले चाहिँ यसो सहयोग होइन, यसो होइन सब्सक्राइब गरेर लाइक गरेर त्यति गरिदियो भने पनि एउटा मनमा चाहिँ अलिकति राम्रो बनाऊ कि भन्ने खालको चाहिँ फिलिङ्सहरू आउँछ क्या मनमा, प्रोत्साहन जाग्छ नि त। हो त्यो हो कि। अब हेरौँ अब बिस्तारै बिस्तारै आफ्नो हुन्छ गर्नुहुन्छ भन्ने आश छ पक्का पनि। बिस्तारै बिस्तारै गर्नु। यसो कोटेट हान्दिउँ भनेर कोटेट खायो भने फेरि घोडा जस्तो दौडिनु पऱ्यो नि त होइन। कहिले यसो आफ्नो इनर्जी एक्स्ट्रा इनर्जी आउनु चाहियो भने चाहिँ कोटेट हान्नु। एउटा कोटेट रेडबुल होइन, नेपालको हान्ने हिँडेको हामी त दौडिने हो भरे घोडा जस्तो राति। यो चाहिँ ल है हाम्रो कम्पनीको ट्रक गाडीहरू।
अब त्यति नै खुसी मान्नु पर्यो नि त। अब के चाहिँ गर्ने र, यहाँ त अब छैन त्यस्तो साह्रै सोचे जस्तो हुँदैन। काममा जानुपर्छ, कामबाट आयो ओर्यो ड्युटी, त्यस्तै त हो नि। अब ह्याप्पी तिहार होइन, आउन लागेको तिहारमा अब मजाले देउसी खेल्ने, तर है अब नराम्रो हेल्दी एकदम नगरौँ है, नराम्रो काम चाहिँ नगरौँ होइन। कसरी हुन्छ राम्रो तरिकाले होइन, हेल्दी टाइपको चाहिँ आफ्नो चाहिँ फेस्टिभलहरू चाहिँ सेलिब्रेट मनाउनु पर्छ होइन। मनाउनु पर्छ नि यार, हामी पनि हेर त हामी मिस भइरहेछ, दसैँ मिस भयो होइन, तिहार मिस भयो, सबै यस्तै छ। अब कति वर्षसम्म हो है, अब यत्तिकै हामी त यसरी हो, अब भिडियोमा भन्ने हो बस्ने हो केटा हो, अब दसैँ तिहार त सम्झिने हो, पानी झम्किने भने जस्तो है, यस्तै हो। यहाँ त अब त्यस्तै हो, त्यहाँ हुनेहरूले इन्जोय गरौँ, राम्रो गरौँ, झै झगडाहरू नगरौँ होइन, मादक पदार्थहरू धेरै सेवन नगरौँ, राम्ररी है इन्जोय तरिकाले मनाऊ, देउसी खेल, ज्यादा भिडभाड नगर। अझै पनि नेपालमा कोरोनाको सङ्क्रमित बढी नै रह है, सबैजना न्युजहरू आइरहेछ। अपनाउनु होला। हामी यहाँको भगवान्मा चाहिँ लगभग माछाहरू चाहिँ नोनिट भइसक्यो होइन। अब यहाँ त लगभग धेरै भनौँ न, अब यहाँको गभर्मेन्टले त धेरै राम्रो गरेछ, सबैलाई भ्याक्सिनहरू पूर्ण रूपले राम्रो भ्याक्सिन दिएर अहिले 2 डोजहरू कम्प्लिट गराएर अहिले चाहिँ मास्कहरू नलाउँदा नि हुन्छ भनेर, तर पनि हामीले आफ्नै सेफ्टीको लागि पनि युज गर्छौँ। तर अब हामी चाहिँ कोठामा एउटै भएको ठाउँमा भएर हामीले अहिले चाहिँ लगाएको छैन, अन्यथा नसोच्नु होला होइन, फेरि भनेर आफूले किन नलाएको भन्ने कुरा पनि आउनु सक्छ। अब दुःखको कुरा त्यही हो, अब हाम्रो देशमा होइन अझै पनि अब घरमै पनि कति सदस्यले चाहिँ भ्याक्सिन लगाउनु पाएकै छैन नि त होइन। हो त नि त, अनि अब त्यही कुराहरू चाहिँ दुःख लाग्छ कि आफ्नो देशको यार अब सोच्दाखेरि होइन, अलिकति छ हिम्मत चाहिँ हार्नु हुन्न, यो कुरा चाहिँ एकदम सही हो है। किनभने हिम्मत हार्यो भने हामीले केही पनि गर्न सकिँदैन, केही गर्न सकिँदैन। मलाई पनि डर लागिरहेको थियो, म पनि लगभग 29 उमेरमा यहाँ आएँ, यतिखेर घर फर्किने बेला हो मेरो चाहिँ है, कमाएर अलिकति गरेर म अब नेपालमा के गर्छु होइन, गरेर फ्यामिली बनाएर एउटा बिजनेस प्लान सानो गरेर बस्ने उमेरमा म डराएको भरमा आउनु पाइनँ क्या। अब उतै भइयो आउनु पाइएन, अब यो उमेरमा आयो, अहिले 30 मा रनिङ भइरहेछ। मलाई अलिक समयमा पछिको लागि त गाह्रो पर्छ नि होइन, तर पनि खोइ न आँटा हारे छैन नि त, गर्दै जाने हो, सकुन्जेल गर्ने हो के होइन। गर्दै जाऊ, तिमीलाई जस्तो फिल भयो नि होइन, त्यो फिल चाहिँ आउँछ के, अभियसली आउँछ सबैलाई होइन। तर त्यो मैले ढिलो भयो भनेर चाहिँ आफूलाई चाहिँ सानो मन गर्ने होइन, त्यो चाहिँ गर्नुहुन्न। इभन म पनि 18 वर्षमै तिमीले भन्यो नि, म चाहिँ सानो उमेरमै विदेश हिँडेँ होइन। अब मलाई पनि लाग्छ कि म सानै उमेरमा विदेश हिँडेँ यार भने जस्तो होइन, तर त्यो आफ्नो सिचुएसनले क्रिएट गर्ने कुरा हो क्या। मलाई 18 वर्षमा विदेश आउनुपर्ने बाध्यता बनायो होइन। अब त्यो चाहिँ मलाई नेपालमा बस्नुभन्दा बाहिर जाउँ हो भन्ने खालको मलाई त्यतिखेर त्यो फिलिङ्सहरू आयो नि त, तर तिमीलाई आएन नि त। मलाई त्यतिखेर आएन, किनभने तिमीलाई त्यो बाध्यता थिएन नि त, त्यसले गर्दाखेरि। तर अहिले आएर बाध्यता भयो, तर तिमीलाई फिलिङ आयो कि म पहिले हिँडेको अब अहिलेसम्म मैले केही गरिसक्थेँ, धेरै कुराहरू बेस्ट भइसक्यो नि होइन। अहिलेसम्ममा त लगभग धेरै दिमागमा यतिको साह्रो टेन्सन नै हुँदैन थियो नि त, अहिले त बिन्दास हुन्थ्यो। ठिकै छ, अब जे छ ठिक छ, चलिरहेछ, राम्रो भइरहेको छ अहिलेसम्म होइन। भोलिको दिनमा पनि आज हिजो भए जस्तै भइरहोस्, सधैँभर राम्रै होइन, कसैलाई नराम्रो नहोस्, सबैलाई राम्रो होस्। अब होइन अब नेपालमा त अब तिहार चाडपर्वहरू है एकदम इन्जोय छ। यहाँ त खै इन्जोय पनि के भन्ने यार, हाम्रो फ्राइडे हो, हाम्रो त फ्राइडे नै दसैँ हो। फ्राइडे आयो कि दसैँ, अब फ्राइडे आयो कि दसैँ हाम्रो लागि चाहिँ है। त्यही पनि अब अस्ति त 2 हप्ता छुट्टी पनि पाएन, कम्पनी हो के गर्नु, अब पठाउँछ जानै पर्यो है। आज पाइयो, आज इन्जोय छ, बसियो दिनभरि, खाइयो सुतियो। अहिले चाहिँ अब एकदम धेर कोठा बसेको लागि चाडपर्व भनेको त्यही हो, त्यही छुट्टीको दिनमा एक दिन फ्राइडे एभ्री विक एकचोटि होइन, त्यही नै हो क्या। अब विदेशमा चाहिँ होइन भनौँ न प्रायःमा यही कुरा लागु हुन्छ होला सायद, किनभने अब हामी त काम नगरी अब त्यसै छैन यहाँ बस्ने होइन, मेनै काम हो होइन। सङ्घर्ष जीवन सङ्घर्ष होइन, यही त हो नि, अब के चाहिँ गर्ने र, सङ्घर्षमै बितिरहेको छ जिन्दगी होइन। अब सङ्घर्ष गर्न छाड्ने बित्तिकै फेरि अर्को समस्या आइहाल्छ। अब त्यही भएर अब सङ्घर्ष एन्ड अफ द लाइफ भनेको जीवन सकिनेजेलसम्म नै हाम्रो सङ्घर्ष चाहिँ चलिरहन्छ होला के, किनभने बिना सङ्घर्ष हामी यहाँ जिन्दगी चल्दैन, गुजारा गर्न सकिँदैन। बिना सङ्घर्ष बसेर होइन, अब हुन्छ नि बाबुआमाको उयसमा अलिअलि उयो गर्नुभन्दा बेस्ट बरु अलिकति आफै देखाउने कि भन्नेतिर लाग्नुपर्छ। जसले पनि यदि बाबुआमाको अर्थात् पुर्ख्यौली सम्पत्ति छ भने पनि म बाबुआमाको अर्थात् बाजे बोजूहरूकोमा
उनीहरूले गरेको उसमा रमाउनु कि म आफै खुद अलिकति बरु पसिना बगाएर कमाएर म आफ्नोमा रमाउनुमा धेरै फरक हुन्छ क्या त्यतातिर पनि लाग्नुपर्छ सोच दिनुपर्छ हुन त अब कतिजना हुनुहुन्छ होला होइन नराम्रो लाग्न सक्ला यो कुराले त्यसको लागि अग्रिम क्षमा प्रार्थी होइन माफी पाऊँ त्यसको लागि है तर सकभर त्यसरी गर्दाखेरि अर्कै इन्जोय मनमा अर्कै फिल हुन्छ क्या आफूले कमाएको पैसामा रम्नुको मजै बेग्लै छ नि यो कुरा चाहिँ मलाई मन पर्यो एकदम बेस्ट हुन्छ क्या आफूले कमाएको पैसा भनेको नि कसैले एक रति औँला उठाउन पाउँदैन होइन त्यो छुट्टै किसिमको सेटिस्फ्याक्सन हुन्छ क्या मनमा मैले कमाएको पैसा हो नि त मैले नै खर्च गर्दा जेसुकै गर्नु चाहे बाइक किन गाडी किन इन्जोय गर घुम होटल जाऊ जहाँसुकै जाऊ कसैले औँला उठाउनु पाउँदैन त्यो भनेको एकदम ग्रेट फिलिङ हो क्या जस्तो कि अब आफूले कमाएर गर होइन तिमीले एक प्लेट केही चिज किनेर खाऊ होइन त्यो खाँदा पनि छुट्टै मजा आउँछ क्या मिठो लाग्छ क्या तर अर्काले दिएर होइन मागेर गएर खाँदाखेरि त्यो जस्तो आफूले दुःख गरेर गरेको हुन्छ नि त्यस्तो खालको चाहिँ मजा आउँदैन हो त होइन हो र अरूले भन्नेले पनि भन्छन् क्या यसले चाहिँ आफूले गर्न सकेको छ देखाउनु चाहिँ देखाएको छ नदेखाउने होइन देखाएको छ तर के गर्नु बाउ आमाको उसमा देखाएको छ भनेर उसको मनमा अलिकति चसक्क पर्नुभन्दा बेस्ट त बरु आफूले गर्ने कोसिस गर्ने हो क्या कोसिस गर्ने मान्छेको हार कहिले पनि हुँदैन मार्केट आयो होइन अब हामी चाहिँ गएर के खाने चिया खाने कि के खाने अब बिस्तारै सोच्दैछौँ अब चिया भन्दा के गर्ने चिया खाउँ कि कोल्ड खाउँ हौ हुन्छ हुन्छ एनिथिङ जे मनपर्छ त्यही है अलिकति जिउलाई एनर्जी पनि त चाहियो नि त हो अब यहाँको कोल्ड त हुन त धेरै खानु हुँदैन जिउलाई पनि असर गर्नु त गर्ला अहिले एनर्जी ड्रिङ्क भन्ने बित्तिकै धेरै उयो गर्नु चाहिँ हुन्न चाहिँ मार्केटभित्र हो के खाने भाइ नै खाइदिउँ मलाई के ठुलो खाने कि सानो लाने म चाहिँ सानै ठिक हुन्छ क्या मैले सानै हेरेर चाहिँ हेरेको हो तर सानै भेटेन क्या यहाँ छ ए यतापट्टि छ ल खतरा भने हामी कोल्ड रेड अराक हुन्छ नि खानेको मात्रै बेग्लै छ अब चाहिँ यहाँ चाहिँ क्युमा लाग्नु पर्ला जस्तो छ पैसा तिर्नलाई है ल म दिन्छु नि त होइन ठिकै छ के अरू के लिनु पैसा पनि छैन यार छ मसँग होइन अब यहाँ यसो हेर त पऱ्यो नि त अब पैसा त कहाँ हो सधैँभरि त कहाँ हुन्छ र नेपालीको त बानी नि पैसा छैन भने पख पख यता म हुँदा आउँदै तिमीले नहाल नि दाइले मेरो चाहिँ होइन अब सेभ गरिदिनु भएको छ रियल है फेरि किन आइहाल्छ नि अनि ठिकै छ मेरो पनि यहाँ चाहिँ मान्छेको हुल छ अहिले होइन यस्तो लाइन छ पे गर्दाखेरि चाहिँ मान्छेहरू लाइन बढी भयो सिङ्गल बकाला छ नजिक भएको कारणले अलिक भिडभाड छ क्या अब छेउछाउमा त्यति साह्रो दोकान छैन अलिक इन्डस्ट्रियल एरिया अलिकति यहाँ अलिक समस्यै छ बन्दैछ तर बकाला पर्न लागेको रहेछ नि त्यो अघि हामी आउँदाखेरि तलबाट ए हो र त्यो भयो भने चाहिँ हामीलाई अलिक नजिक हुने भयो होइन अरूको के लिने हो अरू के खाउँ र हेर्छु है म खाने के छैन यो स्याबो यो हान्ने यो फेरि दामी हुन्छ नि हुन्छ त्यो भन्दा यो फ्लेभरमा ठिक हुन्छ पैसा पुग्छ बुझ्दैन हुँदैन एक रियल थप्नुपर्छ ल म बाहिर वेट गर्छु ल ल अब हामी चाहिँ यहाँ रेस्ट गर्छौँ होइन
यो त सही होला त्यस्तो त गफसप दौड हान्ने यहाँ त दिने हो नि यस्तो के यो गोप्रो चालु भएदेखि बोलेको हो क्या मान्छेहरूले हेर्ने हो कि सुन्ने हो कि हेर्ने हो कि गफ हो क्या के भन्छ यिनीहरूले के को बारे कुरा गरेछ होइन त्यो हो क्या खास I'm an icon, man. I'm a girl about a 10. I should fuck her in a bed.